सरकारले संयुक्त राज्य बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनमा तीन दिन शोक मनाउने निर्णय गरेको छ। भदौ 24 गते बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै आइतबार सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो जानकारी दिनुभयो। वहाँले सरकारले बेलायत सरकार, बेलायती जनता एवं शोक सन्तप्त बेलायती राजपरिवारप्रति नेपाल सरकारले हार्दिक संवेदना व्यक्त गरेको जानकारी दिनुभयो। प्रवक्ता कार्कीले सरकारले स्वर्गीय महारानीको सम्मानमा दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आदि झुकाउने उक्त सूचना नेपाल राजपत्रमा अतिरिक्तांक गरी प्रकाशित गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। संयुक्त राज्यकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा 2079 भदौ 23 गते निधन भएकोमा नेपाल सरकारले गहिरो दुःख व्यक्त गर्दै स्वर्गीय महारानीको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछ। यस दुखद घडीमा बेलायत सरकार, बेलायती जनता एवं शोक सन्तप्त बेलायती राजपरिवारप्रति नेपाल सरकार हार्दिक संवेदना व्यक्त गर्दछ। स्वर्गीय महारानीको सम्मानमा तीन दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आदि झुकाउने उक्त सूचना नेपाल राजपत्रमा अतिरिक्तांक गरी प्रकाशन गर्ने